हेलो एभ्री वान हामी चाहिँ सोलुबिलिटीको बारे हेर्न गइरहेछौँ र सोलुबिलिटी एकदमै सजिलो च्याप्टर छ त्यस्तो गाह्रो कुरो भनेर यहाँनिर केही पनि छैन जस्ट के सिम्पल टर्म्सहरू हामीले याद गर्नुपर्ने मात्रै हो है सोलुबिलिटीको कुरा गर्दाखेरि कति मात्रामा चाहिँ सोल्युट कति मात्रामा सोल्युट चाहिँ सोल्भेन्टमा मिश्रण हुन्छ अथवा घुल्छ भन्ने कुरालाई सोलुबिलिटी भनिन्छ सोल्युट भनेको जस्तै हामी नुन हाल्छौँ नि नुन भनेको सोल्युट भयो सोल्भेन्ट भनेको पानी भयो जसले घोल्ने काम गर्छ त्यो भनेको सोल्भेन्ट भयो ठिक छ जसले घोल्ने काम गर्छ सोल्भेन्ट जुन कुरा चाहिँ घोलिन्छ त्यो कुरा सोल्युट भयो यो कुराहरू भयो सोल्युट र सोल्भेन्ट होइन अब मिक्सरको टाइप्सहरू दुई टाइप्सको मिक्सरहरू हुन्छ जेनरली मिक्सर त हामीले भनिहाले मिक्सर भनेको कुनै पनि कुराहरूलाई कम्बाइन गरेर राखियो अरे ठिक छ टू आर मोर देन टू सब्सट्यान्सेसलाई चाहिँ केही जे पनि प्रोपोर्सन हुनसक्छ त्यो प्रोपोर्सनमा मिक्स गरेर राखियो भने त्यसलाई मिक्सर भनेर भनिन्छ मिक्सर टू टाइप्सको भन्यो के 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 त होमोजेनियस र होमोजेनियस र हेटेरोजेनियस होमोजेनियस र हेटेरोजेनियस रियाक्सन हुन्छ होमोजेनियसमा के हुन्छ भने जुन इलिमेन्ट्सहरू छन् त्यो चाहिँ सबैतिर इक्वल्ली डिस्ट्रिब्युट भएको हुन्छ ठिक छ इक्वल्ली डिस्ट्रिब्युट भएको हुन्छ इक्वल्ली डिस्ट्रिब्युट भएको हुन्छ र क्यानट बी सिन विथ नेकेडाइज क्यानट बी सिन विथ नेकेडाइज जस्तै चिनी चाहिँ पानीमा घोलिँदा के हुन्छ भने सबैतिर त्यो चिनी के हुन्छ इक्वल हुन्छ नि तपाईँले चिनी मजाले घोल्नु भयो चिनी घोल्देर तपाईँले खानुभयो भने एक चम्चा चिनी लिनुभयो त्यसमा पनि त्यति नै गुल्ली हुन्छ अर्को चम्चा लिँदा पनि त्यति नै हुन्छ नि हो होमोजिनियस भनेको चाहिँ त्यही सब भयो सबैतिर इक्वल्ली डिस्ट्रिब्युट हुन्छ र त्यहाँको पार्टिकल्सहरू नेकेड आइजले देख्न सकिँदैन है जस्तै सुगर सोल्युसन भयो एउटा सुगर सोलुसन भयो त्यसै गरी एल्कोहल र वाटरको भयो होइन एल्कोहल र वाटरलाई जोइन गरेर राख्यो भने त्यसै गरी एयरको मिक्सचर पनि भयो <coughs> ठिक छ र जिङ्क अमालगम भन्छ जिङ्क अमालगम भनेको चाहिँ हाम्रो सायद मर्करी र जिङ्कलाई रियाक्ट गरेको होला जिङ्क अमालगम भनेर जे होस् एउटा लिक्विड र सोलिडलाई रियाक्ट गरेको जस्तो भयो यो लिक्विड र सोलिड यो लिक्विड र लिक्विड यो सोलिड र लिक्विड यो ग्यास र ग्यासको रियाक्सनहरू जस्तो भयो होइन यो भयो होमोजेनियस रिएक्सन हेटेरोजेनियस रियाक्सन भनेको ठ्याक्कै यसको उल्टो नट इक्वल्ली डिस्ट्रिब्युटेड नट इक्वल्ली डिस्ट्रिब्युटेड एन्ड क्यान बी सिन बाई नेकेडाइज ठिक छ सबैतिर इक्वल्ली डिस्ट्रिब्युट भएको हुँदैन नेकेडाइजले पनि देख्न सकिन्छ अब यसपछि हाम्रो अर्को टाइपको जुन सोलुसन छ त्यसलाई चाहिँ हामीले बेस्ड अन मिक्सर छ मिक्सरलाई चाहिँ साइज अनुसार हामीले यति सेपरेट गर्ने गर्छौँ कसरी सेपरेट गर्छौँ पहिलो भनेको सोलुसन हुन्छ त्यसपछि भनेको कोलोइड्स हुन्छ र लास्टली के हुन्छ त सस्पेन्सन भनेर हुन्छ यो चाहिँ साइज अफ पार्टिकल्स इन द मिक्सर सोलुसन भनेको जेनरली होमोजेनियस मिक्सर हुन्छ होमोजेनियस मिक्सर हुन्छ यहाँनिर पार्टिकल्सको साइज एकदमै सानो हुन्छ सोल्युट र सल्भेन्टको कम्बिनेसन हुन्छ कोलोइड्स सिओएलएल ओआइडिएस है कोलोइड्स भनेको जेनरली हेटेरोजेनियस मिक्सर हुन्छ कोलोइड्स भनेको जेनरली हेटेरोजेनियस मिक्सर हुन्छ है स्पेलिङ द एचईिओ जिएनओयुएस ल हेटेरोजेनियस मिक्सर हुन्छ र पार्टिकलको साइज भनेको यसमा टेन टु दि पावर माइनस फाइभ सेन्टिमिटर एन्ड टेन टु दि पावर माइनस सेभेन सेन्टिमिटर हुन्छ यो पार्टिकल्सहरू चाहिँ फिल्टर पेपरबाट पास हुन सक्छ र माइक्रोस्कोपले पनि देख्न सकिन्छ ठिक छ फिल्टर पेपरबाट पनि पास हुन्छ र माइक्रोस्कोपले पनि देख्न सकिन्छ यसको एक्जाम्पल भनेको ब्लड स्मोक ग्लु त्यसै गरी मिल्क त्यसपछि व्याक्स एन्ड जेल यिनीहरू भनेको चाहिँ कोल्ड्स भयो सस्पेन्सन भनेको पनि हेट्रोजेनियस मिक्सचर भयो होइन सस्पेन्सन पनि एउटा हेट्रोजेनियस मिक्सरै हो र यसमा चाहिँ पार्टिकलको साइज भनेको टेन टु दि पावर माइनस फाइभ सेन्टिमिटर अर ग्रेटर देन टेन टु दि पावर माइनस फाइभ सेन्टिमिटर हुन्छ र यसमा चाहिँ फिल्टर पेपरबाट यो पार्टिकल्सहरू पास हुन सक्दैनन् र आइजले पनि देख्न सकिन्छ कोलोइड्समा चाहिँ अझै के बाँकी थियो भन्दा यसलाई फिल्टर पेपरबाट पास गराउन सकिन्छ र माइक्रोस्कोपले हेर्न सकिन्छ होइन सिम्पल माइक्रोस्कोपले हेर्न सकिन्छ सस्पेन्सनमा चाहिँ फिल्टर पेपरबाट पास हुँदैन पार्टिकल र आइले पनि देख्न सकिन्छ जस्तै मडी वाटर वाटरमा प्रेजेन्ट भएको मर त सजिलै देख्न सकिन्छ त्यसै गरी चक वाटर होइन चक वाटरहरू के भयो त सस्पेन्सन भयो अब मिक्सरहरू त बनियो यो बनिएको मिक्सरलाई के के तरिकाले सेपरेट गर्न सकिन्छ भन्ने कुराहरू हेर्न गइरहेछौँ यसलाई चाहिँ सेपरेसन अफ मिक्सर भनेर भनिन्छ सेपरेसन अफ मिक्सर अब मिक्सरलाई कसरी सेपरेट गर्ने त भन्दा पहिलो भनेको एउटा क्रिस्टलाइजेसनको टेक्निक छ म तपाईँले प्रोसेस एक्सप्लेन गर्छु किनभने धेरै त्यस्तो केही सोच्नु पर्दैन यसमा क्रिस्टलाइजेसनमा के हुन्छ भने सपोज तपाईँले पानी र चिनीलाई एक ठाउँमा राख्नु भयो घोल्नु भयो घोलेर तपाईँले अब त्यसलाई हिट गर्दै जानुभयो हिट गर्दै जाँदाखेरि चिनीको जुन बोइलिङ पोइन्ट छ त्यो त वाटरको भन्दा धेरै छ त्यसैले वाटर चाहिँ सुरुमै उडेर गइसक्छ र त्यहाँनिर चिनीको क्रिस्टल्सहरू बस्ने काम गर्छ र त्यसलाई चाहिँ जे, क्रिस्टलाइजेसन प्रोसेस भन्छ यो प्रोसेस चाहिँ हामीले दुईटा सब्सट्यान्सेसहरूको छुट्टा छुट्टै बोइलिङ पोइन्ट छ भन्ने कन्सेप्टले युज गरेर हामीले युज गरेर सेपरेटेसन सेपरेसन गर्छौँ सोलिड र लिक्विड छ तिनीहरूको बोइलिङ पोइन्टहरू सेपरेट छ र बोइलिङ पोइन्ट अनुसार हामीले तिनीहरूलाई सेपरेट गर्न सक्छौँ भन्ने प्रोसेस चाहिँ क्रिस्टलाइजेसन प्रोसेस हो ठिक छ सोलिड र लिक्विडलाई सेपरेट गर्न है सोलिड एन्ड लिक्विड सेपरेसनको लागि युज हुन्छ सोलिड एन्ड लिक्विड सेपरेसनको लागि चाहिँ क्रिस्टलाइजेसन युज हुन्छ अर्को भनेको के छ त सब्लिमेसन छ सब्लिमेसन भनेको चाहिँ के हो भने कुनै कुनै सब्सटेन्सेसहरू चाहिँ कस्तो हुन्छ भने सोलिड सब्सटेन्सेसहरूलाई मैले हिट गरेँ भने तिनीहरू लिक्विड नभई डाइरेक्टली के भनिदिन्छन् भेपरमा कन्भर्ट हुन्छन् ठिक छ कुनै कुनै सब्सटेन्सेसहरू चाहिँ सोलिडमा भएका सब्सटेन्सेसहरू लिक्विडमा नभई के भइदिन्छन् ग्यासमा कन्भर्ट भइदिन्छन् त्यस्तो सब्सटेन्सहरूलाई चाहिँ सब्लिमेट भनेर भन्छ र त्यो सब्सटेन्सेसहरूलाई सिधै ग्यासियस स्टेटमा बनाउने प्रोसेसलाई बन चाहिँ सब्लिमेसन भनेर भन्छ जस्तै आयोडिनलाई मैले हिट गरेँ भने सोलिड आयोडिनलाई हिट गरेँ भने त्यो चाहिँ सिधै ग्यासमा कन्भर्ट हुन्छ त्यसै गरी क्याम्पोर हाम्रो कपुरलाई पनि मैले हिट गरेँ भने के हुन्छ सोलिडबाट सिधै ग्यासमा कन्भर्ट हुन्छ त्यसै गरी, गरी एमोनियम क्लोराइड होइन र नेपथालिन बल्सहरू नेपथालिन बल्सहरू भनेको सायद हाम्रो कपडामा युज हुन्छ नि कपडामा युज हुने बल्सहरू जुन त्यो कपडा नबिग्रियोस् भनेर राख्ने अर्को छ हाम्रो क्रोमेटोग्राफीको प्रोसेस छ सिएचआरओ क्रोम्याटोग्राफी क्रोमेटोग्राफी अब अरू टेक्निक्सहरू भन्दा सायद अलिकति नयाँ टेक्निक्सहरू छ क्रोमेटोग्राफीको टेक्निक्सहरू क्रोमेटोग्राफीमा चाहिँ के हुन्छ भन्दा क्रोमेटोग्राफिक इलिमेन्ट्स अनुसार यिनीहरूलाई सेपरेट गर्ने काम गरिन्छ ठिक छ क्रोमेटोग्राफिक इलिमेन्ट्सहरू युज गरेर युजिङ क्रोमेटोग्राफिक इलिमेन्ट्स त्यहाँनिर विभिन्न खालको इलिमेन्ट्सहरू हुन्छन् क्रोमेटोग्राफिक इलिमेन्ट्स जस्तै यसको एक्जाम्पल चाहिँ के हुनसक्छ जाइलिन जाइलिन भनेको एउटा क्रोमेटिक इलिमेन्ट हो र यसले चाहिँ आइरन एन्ड सल्फरलाई सेपरेट गर्न सकिन्छ आइरन एन्ड सल्फरको मिक्सरलाई चाहिँ यो जाइलिनले के गरिदिन्छ सेपरेट गर्न सक्छ सपोज तपाईँको मिक्सचर अफ इङ्कहरू छ त्यो मिक्सर अफ इङ्कलाई पनि सेपरेट गर्न सक्छ त्यसै गरी अफ पेन्टहरूलाई पनि सेपरेट गर्न सक्छ होइन यो प्रोसेसले काम गर्न सकिन्छ त्यसै गरी अर्को छ डिस्टिलेसन डिस्टिलेसन भनेकोमा डिस्टिलेसनमा के हुन्छ भने सुरुमा हामीले कुनै कुरालाई भेपोराइज गर्छौँ सपोज हामीले अघि जुन चिनी पानीको रियाक्सन हेरेका थियौँ वाटर के भयो त वाटर चाहिँ बोइल भएर भेपर भएर गयो भेपर हुन्छ भेपर भएर फेरि त्यसलाई हामी कन्डेन्स गर्छौँ कन्डेन्स गरेर फेरि हामी त्यसलाई लिक्विड वाटरमा कन्भर्ट गर्छौँ हो यो प्रोसेसलाई चाहिँ हामीले भेपराइज गर्ने सुरुमा अथवा इभापोरेट गर्ने र त्यसपछि फेरि त्यसलाई लिक्विडमा कन्भर्ट गर्ने भेपर बनाउनु भनेको लिक्विडलाई केमा लानु हो त ग्यासमा लानु हो र कन्डेन्स गर्नु भनेको ग्यासलाई फेरि लिक्विडमा लानु ठिक छ सो भेपराइज गर्ने फेरि कन्डेन्स गर्ने प्रोसेस चाहिँ डिस्टिलेसन भयो सजिलो छ अब अर्को फिल्ट्रेसनको प्रोसेस हुनसक्छ फिल्ट्रेसन भनेको के को लागि हुन्छ त अब एउटा पार्टिकल ठुलो छ अर्को पार्टिकल सानो छ भने त्यति बेला हामी फिल्ट्रेसन इनसोलुबल सोलिड पार्टिकल्सहरूलाई सेपरेट गर्न सेन्ट्री फ्युजिङ भनेको चाहिँ एकदमै फास्ट रोटेट गराएर जस्तै क्रिम क्रिम फ्रम बटर क्रिम फ्रम बटर सेपरेट गर्नको लागि हामी सेन्ट्री फ्युजिङ प्रोसेस युज गर्छौँ यहाँनिर के हुन्छ भन्दा क्रिम र बटर एउटैमा हुन्छ नि तर यिनीहरूले एकदम फास्ट रोटेट गराउँदाखेरि क्रिम अलिकति के हुन्छ त माथि माथि तैरिन थाल्छ बटर के हुन्छ तल तलतिर आउन थाल्छ होला होइन त्यही प्रोसेस अनुसार चाहिँ हामीले क्रिम र बटरलाई सेपरेट गर्छौँ डिकान्टेसन भनेको त तपाईँलाई थाहा छ छँदैछ तपाईँले मड एउटा पानीमा राख्नुभयो भने केही समयपछि मड तल सेटल डाउन हुन्छ र पानी सफा पानी माथि आउँछ त्यही हो हाम्रो डिकान्टेसन प्रोसेस अब अर्को छ फर्म्स अफ सोलुसन हामीसँग कस्तो कस्तो फर्म्स अफ सोल्युसन छ भन्दा एउटा भनेको अनस्याचुरेटेड सोलुसन छ ठिक छ अनस्याचुरेटेड सोलुसन भनेर छ अनस्याचुरेटेड सोलुसन भनेको कस्तो हो भन्दा यसमा चाहिँ अझै धेरै सोल्युट डिजल्भ सक्छ जस्तै कुनै पानीको ग्लासमा हामीले चिनी हाल्यौँ एक चम्चा चिनी हाल्दा एक चम्चा चिनी हाल्यौँ अर्को चम्चा पनि घोल्न सक्छ भने त्यो भनेको अनस्याचुरेटेड सोलुसन भयो त्यो सोलुसन अथवा सोल्भेन्टमा चाहिँ अझै धेरै हामीले सोलुसन अथवा सोल्युट डिजल्भ गर्न सक्छौँ भने त्यो अनस्याचुरेटेड सोलुसन भयो दोस्रो भनेको स्याचुरेटेड सोलुसन छ स्याचुरेटेड सोलुसन भनेको अब त्यो सोल्भेन्टमा चाहिँ हामीले त्योभन्दा ज्यादा सोल्युट डिजल्भ गर्न सक्दैनौँ तपाईँले अब सोल्युट हाल्नुभयो भने त्यहाँनिर डिजल्भ हुँदैन त्यो चाहिँ मुनि गरेर बस्छ ठिक छ त्यस्तो खालको समय आयो भने त्यसलाई स्याचुरेटेड सोलुसन भनेर भनिन्छ ठिक छ अर्को छ सुपर स्याचुरेटेड सोलुसन सुपर स्याचुरेटेड सोलुसन सुपर स्याचुरेटेड सोल्युसन भनेको चाहिँ के हो त अब तपाईँले सपोज स्याचुरेटेड सोलुसनलाई बोइल गर्नुभयो भने त्यो अनस्याचुरेटेड सोलुसन हुन्छ र त्यहाँनेरि तपाईँले अझै धेरै सोल्युट डिजल्भ गर्न सक्नुहुन्छ ठिक छ स्याचुरेटेड सोलुसनलाई तपाईँले बोइल गर्नुभयो अथवा एक्सपान्ड गर्नुभयो भने त्यो अनस्याचुरेटेड सोलुसनमा कन्भर्ट हुन्छ र अनस्याचुरेटेड सोल्युसनमा तपाईँले अझै सोल्युट डिजल्भ गर्न सक्नुहुन्छ अब सोल्युट डिजल्भ गर्दै गर्दै जानुभयो र फेरि त्यसलाई स्याचुरेटेड बनाउनु भयो अब त्यसलाई के गर्नुभयो तपाईँले त्यसको टेम्परेचर चाहिँ घट्न दिनुभयो भने त टेम्परेचर घट्दै गएपछि त के हुन्छ त्यो कन्ट्राक्ट हुँदै जान्छ कन्ट्र्याक्ट भइसकेको बेला त्यसलाई के भन्यो त अब ए यो चाहिँ अब अनस्याचुरेटेड होइन अब सेचुरेटेड भयो नि सेचुरेटेड भएर त्यहाँनिर त एक्सेस भयो नि त एक्सेस सोल्युट हुन गयो किन एक्सेस सोल्युट भयो स्याचुरेटेड सोल्युसन थियो त्यसलाई अनस्याचुरेटेड बनाइयो होइन सपोज हाम्रो सेचुरेटेड सोलुसन बिस डिग्री सेल्सियसमा थियो यसलाई चाहिँ तिस डिग्रीमा हिट गरियो स्याचुरेटेड बो, अनस्याचुरेटेड बनाइयो त्यसपछि तिस डिग्रीमा यसलाई सेचुरेटेड बनाइयो अनि फेरि टेम्परेचर घटाएर बिस डिग्रीमा ल्याइयो भने त बिस डिग्रीमै पहिल्यै सेचुरेटेड थियो अब एक्सेस सोल्युट त हामीले डिजल्भ गर्यौँ नि यहाँ हो यस्तो खालकोलाई चाहिँ सुपर सेचुरेटेड सोलुसन भनेर भनिन्छ कुरा बुझियो त्यसै गरी अर्को छ डाइल्युट सोलुसन र कन्सन्ट्रेटेड डाइल्युट सोलुसन भनेको एकदम फिक्का फिक्का एमाउन्टमा छ सपोज तपाईँले चियामा चिनी हाल्दा थोरै मात्रामा चिनी हाल्नु भने एक अलिक खल्लो चिया रहेछ भन्नुहुन्छ नि हो त्यही हो त्यो भनेको डाइल्युट सोल्युसन हो सोल्युट अलिकति थोरै मात्र मिसाउनु भयो थोरै मात्र सोल्युट मिसाउनु भने डाइल्युट भयो एकदमै धेरै सोलुट मिसाउनु भयो भने त्यो भनेको कन्सन्ट्रेटेड सोलुसन भन्न सकिन्छ ठिक छ यो भनेको कन्सन्ट्रेटेड सोलुसन भनेर भन्न सकिन्छ अर्को भनेको हाम्रो एउटा तपाईँले कुरा के याद गर्नुपऱ्यो भने मिथाइलेटेड स्पिरिट भनेर छ एमइटिएच वाइ एलएटिइडी मिथाइलेटेड स्पिरिट मिथाइलेटेड स्पिरिट भनेको चाहिँ सिटू एच फाइभ ओएच प्लस केआई प्लस आइ टू यसलाई चाहिँ मिथाइलेटेड स्पिरिट भन्छ है अर्को छ टिङ्क्चर अफ आयोडिन तपाईँले यस्तो कुराहरू चाहिँ सोध्न सकिरहेको हुनसक्छ टिङचर अफ आयोडिन भनेको चाहिँ मिक्सचर मिक्सचर अफ एल्कोहल एन्ड आयोडिन मिक्सचर अफ एल्कोहल एन्ड आयोडिनलाई चाहिँ टिङचर अफ आयोडिन भन्छ यसलाई चाहिँ मेडिसिनको रूपमा युज गरिरह हुन्छ है अब अर्को टर्म छ हाम्रो सोलुबिलिटीको सोलुबिलिटी भनेपछि कति घोल्य मात्रा छ कति एमाउन्टमा घोल्न सक्छ भन्ने कुरा हो सोलुबिलिटीको फर्मुला भनेको के हो त वेट अफ सोल्युट इन ग्राम्स डिभाइडेड बाई वेट अफ सोल्भेन्ट ठिक छ यो भनेको वेट अफ सोल्युड डिभाइडेड बाई वेट अफ सोल्भेन्ट इन्टु हन्ड्रेडले चाहिँ हामीलाई सोलुबिलिटी अफ सब्सट्यान्स दिन्छ यो चाहिँ एउटा सर्ट एन्ड टेम्परेचरमा हामीले मेजर गर्छौँ वेट अफ सोल्युड बाई वेट अफ सोल्भेन्ट इन्टु हन्ड्रेड गरेपछि हामीले त्यो सर्ट एन्ड टेम्परेचरको सोलुबिलिटी भन्ने कुरा भेट्न सक्छौ र यो सोलुबिलिटी युनिटलेस छ यो वेट अफ सोलिड वेट यो ग्राममा छ युनिटलेस छ र सोलुबिलिटी भनेको जति टेम्परेचर बढ्दै जान्छ त्यति सोलुबिलिटी के हुन्छ त इन्क्रिज हुँदै जान्छ ठिक छ त्यही भन्न खोजे हो यहाँनिर सोलुबिलिटी अनि सोलुबिलिटी कर्वले चाहिँ के दिन्छ भन्दा डिफ्रेन्ट ए सब्सटेन्सेसहरूको सोलुबिलिटीहरू चाहिँ देखाउने काम गर्छ सोलुबिलिटी कर्भले है डिफ्रेन्ट सब्सटेन्सेसहरूको सोलुबिलिटी के छ कस्तो छ भन्ने कुराहरू देखाउने काम चाहिँ कसले गर्छ त सोलुबिलिटी कर्बले देखाउने काम गर्छ अब हामीले कुनै दुईटा सब्सटेन्सेसहरूको सोलुबिलिटी चेक गर्नु पर्यो होइन दुईवटा सब्सटेन्सेसहरूलाई मिक्स गरेर काम गर्नुपर्नेछ तिनवटा सब्सटेन्सेसहरूलाई मिक्स गरेर काम गर्नुपर्ने छ भने तिनीहरूको सोलुबिलिटी कति हुँदो रहेछ सोलुसनमा भन्ने कुरा थाहा पायौँ भने त हामीलाई काम गर्न सजिलो भयो नि त हो यो सोलुबिलिटी कर्बले चाहिँ त्यो कुराहरू हामीलाई प्रोभाइड गर्छ कुन टेम्परेचरमा कस्तो खालको सोलुबिलिटी हुन्छ र के यो दुईवटा टेम्परेचर कुनै टेम्परेचरमा यिनीहरूले इन्ट्रेस्टेड गर्छन् त कुनै टेम्परेचरमा चाहिँ यिनीहरूको सोलुबिलिटी सेम होला जस्तो आदि इत्यादि कुराहरू सोलुबिलिटी कर्भहरूबाट थाहा हुन सकिन्छ यो कुराहरू भयो सोलुट थाहा छ सोल्भेन्ट थाहा छ हामीलाई र यति नै हो सोल्युट र सोल्भेन्टको कुराहरू लगभग यति नै हो र जस्तै हामीले रक्सी भनेर भन्छ नि रक्सी भनेर भन्नु चाहिँ यहाँनिर इथानोल हो है इथानोल अर इथाइल अल्कोहल यसलाई चाहिँ इथानोल अर इथाइल अल्कोहल भनेर पनि भन्छ ठिक छ कुरा बुझ्यो सो आजको लागि यति नै हामी चाहिँ छिटै नै एमसिक्यू प्रब्लमहरू पनि लिएर आउँछौँ थ्योरीमा सुरुमा हेर्दै गर्नु होला यू फर वाचिङ